भित्रै रोजी रोटीको विस्तार गरेर उद्योग धन्दा कलकारखानाहरु कृषि क्षेत्र लगायतका सबै क्षेत्रहरु खुला गरेर चाहिँ नेपाल भित्रै रोजी रोटीको विस्तार गर्नुपर्छ नेपाल भित्रै अत्यावश्यक वस्तुहरु नेपाल भित्रै उत्पादन गर्नुपर्छ खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरु नेपाल भित्रै उत्पादन गर्नुपर्छ सधैं बहुराष्ट्रिय कम्पनीमा निर्भर भएर हुँदैन विदेशबाट आयात गरेर निर्भर हुँदैन चाहिँ विदेशबाट सामान आयात गरेर चाहिँ उपभोक्तावादी प्रक्रियाबाट गएर मात्रै सम्भव छैन अब रेमिटेन्समा मात्रै अर्थतन्त्र मात्रै निर्भर रहेर सम्भव छैन भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिसक्यो केरे पार्लियामेन्टको चाहिँ भविष्यमाथि प्रश्न उठ्न सक्छ पार्लियामेन्ट डिजल पनि हुन सक्छ गभर्नमेन्ट दिन नसकेर पार्लियामेन्ट डिजल पनि हुन सक्छ पार्लियामेन्ट डिजल भयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईको यो सिस्टम कोल्याप्स हुने दिशातर्फ जान्छ मध्यावधि हुन सक्दैन यो सिस्टम कोल्याप्स हुने दिशातर्फ जान्छ यो सिस्टम कोल्याप्स हुने भनेको के हो त भन्दाखेरि राष्ट्रपति शासन सुरु हुने हो सैनिक शासन सुरु हुने हो राष्ट्रपति शासन सैनिक शासन सुरु भयो भने नेपालको राष्ट्रिय अस्मिता झन् गम्भीर सङ्कटमा पर्नेछ विदेशी शक्ति केन्द्रहरूको लागि प्लेग्राउन्ड बनाउने चाहिँ मैदान पाउनेछ उनीहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुनेछ त्यस कारणले गर्दाखेरि विदेशी शक्ति केन्द्रहरूको प्लेग्राउन्ड बनाउने परिस्थिति पैदा भयो भने नेपालको भविष्य अफगानिस्तानको मोडलबाट जानेछ त्यस कारणले यो स्थितिबाट चाहिँ तपाईँको गुज्रिन सक्ने सम्भावना बढी टटकारो छ त्यसो भएको हुनाले प्रकारान्तर रूपले चाहिँ तपाईँको दलको विभाजनसँग के कुरा जोडिएको छ त भन्दाखेरि नेपाल अफगानिस्तान बन्ने कि नबन्ने भन्ने प्रश्नसँग जोडिएको छ दलहरू विभाजन हुनसक्छ कहिले जुट्न सक्छ कहिले विभाजन हुनसक्छ यो डेमोक्रेसीमा एउटा स्वाभाविक प्रक्रिया हो तर यतिखेर नेकपालाई चाहिँ विभाजन हुने छुट छैन बाढी पहिरो आदिले गर्दाखेरि एकदमै एक प्रकारका विपत्तिहरू पैदा भएको चाहिँ छ यो एउटा सङ्कटको घडी हो यस्तो अवस्थामा चाहिँ यो विपद व्यवस्थापनको लागि पनि सबै एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ राज्यका सम्पूर्ण अङ्गहरूलाई परिचालन गर्नुपर्छ साथै सबै राजनीतिक दलहरू सम्पूर्ण नागरिक समाज सबै बिचमा एकताबद्ध भएर यो विपद व्यवस्थापनको लागि पनि लाग्नुपर्ने अवस्था चाहिँ छ र त्यसको साथै मुलुकको अगाडि केही राजनीतिक सङ्कटहरू पनि पैदा भएको चाहिँ छ राजनीतिक सङ्कट आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि आन्तरिक रूपमा यतिखेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र त्यसको संस्थागत स्थापनाको जरुरी छ त्यसको रक्षा गर्दै संविधानको कार्यान्वयन कानुनहरू निर्माण राज्यका संरचनाहरू संविधानअनुसार निर्माण गर्नुको साथै यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै सङ्घीय गणतन्त्रको रक्षा गर्नुपर्ने आवश्यकता छ र यो रक्षा गर्ने यात्रामा कतिपय क्वेसनहरू उठिरहेका छन् कति रक्षा गर्न सक्यौँ कति रक्षा गर्न सकेनौँ यो प्राप्त लोकतन्त्र घुम्नेको हो कि चाहिँ भन्ने प्रकारका चिन्ताहरू पनि प्रकट भइरहेका चाहिँ छन् त्यस कारणले गर्दाखेरि पनि यो प्राप्त लोकतन्त्रको रक्षा गर्दै सङ्घीय गणतन्त्रको रक्षा गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता यतिखेरको टटकारो आवश्यकता हो त्यस्तै गरी अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ तपाईँको एकातर्फ कोरोना भाइरस महामारीको स्थिति छ अर्कोतर्फ शक्ति राष्ट्रहरू विगत कालदेखि एउटा विश्वव्यापी रूपमा प्रभुत्व कायम गर्दै आइरहेको एकल ध्रुवीय परिस्थितिमा परिवर्तन भएको छ र त्यो परिवर्तन भएर दुई ध्रुवीय या बहुध्रुवीय रूपमा परिणत हुँदैछ यो अवस्थामा एकल ध्रुवीय प्रभुत्व जो कायम रहिरहेको अवस्था हो र एकल ध्रुवीय प्रभुत्व कायम रहिरहेको अवस्थामा आफ्नो प्रभुत्वलाई निरन्तरता दिनका लागि चाहिँ बहुध्रुवमा जान खोजिरहेको परिस्थितिलाई नियन्त्रण गर्नका लागि अथवा चाहिँ विस्थापित गर्नका लागि प्रतिपक्ष शक्तिहरूका विरुद्धमा अस्वस्थ प्रतिस्पर्धा बढ्दै गइरहेको अवस्था छ एक प्रकारले शिव युद्धको जस्तो अवस्था छ व्यापार युद्ध हुँदै हुँदै शिव युद्धको जस्तो अवस्था छ र त्यसले प्रकारान्तर रूपले चाहिँ तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने प्रकारको चिन्ता पैदा भइरहेको चाहिँ छ र तेस्रो विश्वयुद्ध भयो भने चाहिँ यो परिस्थितिमा नेपालले आफ्नो विदेश नीति कुन प्रकारको नीति अवलम्बन गर्ने भन्ने प्रश्न पनि छ र यतिखेर असंलग्न आन्दोलन असंलग्न नीति पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै शान्तिपूर्ण मार्गको वेबाट जाने कि या चाहिँ शक्ति राष्ट्रहरूको अस्वस्थ प्रतिस्पर्धाको क्रममा कुनै पक्षमा सैन्य गठबन्धनमा सहभागी भएर चाहिँ मतलब शक्ति प्रतिस्पर्धाको प्रक्रियाको क्रममा युद्धरत प्रक्रियामा अगाडि बढ्ने भन्ने दुईवटा बाटोभन्दा तेस्रो बाटो छैन कुन बाटो अगाडि बढ्ने भन्ने चुनौती छ र त्यस कारणले गर्दाखेरि पनि राष्ट्रियताको पोइन्ट अफ भ्यूले हेर्दाखेरि पनि एउटा प्रकारको सङ्कटको अवस्थाबाट गुज्रिरहेको चाहिँ छ
त्यसैले आन्तरिक रूपमा पनि चाहिँ यो प्राप्त डेमोक्रेसीलाई संस्थागत रूपमा स्थायित्व र स्थिरता दिँदै निरन्तरता दिँदै जाने कि या चाहिँ यसलाई चाहिँ विभिन्न ढंगले अस्थिरता र अराजकता पैदा गर्दै गर्दै लगेर यो सिस्टमलाई कोल्याप्स गर्ने र यो सिस्टमलाई कोल्याप्स गरिसकेपछि राष्ट्रिय अस्मिता नै एक प्रकारले कोल्याप्स हुँदै जाने खालको दिशातर्फ जाने भन्ने कुरा चाहिँ अन्तरसम्बन्धी छ अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिको बिचमा त्यो अन्तरसम्बन्धी छ र अन्तर्राष्ट्रिय परिस्थितिले के खोजिरहेको छ त अथवा चाहिँ तपाईँको विश्व परिस्थितिले शक्ति राष्ट्रहरूको परिस्थितिले के खोजिरहेको छ त भन्दाखेरि नेपालमा अस्थिरता र अराजकता पैदा गराउने प्राप्त सिस्टमलाई कोल्याप्स गर्दै लैजाने सिस्टमलाई कोल्याप्स गराउन सक्यो भने अस्थिरता र अराजकता पैदा गर्न सकिन्छ अस्थिरता र अराजकता पैदा गर्न सक्यो भने आफ्नो शक्ति विस्तार गर्ने ठाउँ पाउँछ आफ्नो शक्ति सञ्चय गर्ने र शक्ति विस्तार गर्ने र नेपाललाई पनि चाहिँ कसैका विरुद्धमा चाहिँ एउटा प्लेग्राउन्डको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यबाट अभिप्रेरित छन् त्यस कारणले गर्दाखेरि पनि यो सिस्टमलाई कोल्याप्स गर्ने कुरामा चाहिँ बढीभन्दा बढी शक्ति केन्द्रहरू उद्गत भएर लागिरहेका चाहिँ छन् र त्यो स्थितिमा स्थिरता र स्थायित्व कायम राख्न नदिने दलहरूको बिचमा सहमति र सहकार्यको दिशातर्फ लैजाने भन्दा पनि असहमतिको दिशातर्फ धकल्न खोज्ने दलहरूलाई चाहिँ एकताबद्ध गरेर लैजाने कुरा भन्दा पनि विखण्डनको दिशातर्फ लैजान खोज्ने दलहरूको विखण्डनको दिशा भनेको असहमति र असहजताको परिस्थिति हो असहमति र असहजताको परिस्थितिबाट चाहिँ प्राप्त सिस्टम डेभलप हुने प्रक्रियाबाट जाने प्राप्त सिस्टमलाई चाहिँ सहज ढङ्गले अगाडि बढ्ने भन्दा पनि चाहिँ त्यसलाई गत्यारोध पैदा गर्दै गर्दै त्यसलाई सिस्टमलाई नै कोल्याप्स हुने दिशातर्फ लैजाने यो खतरा चाहिँ देखिरहेको छ त्यस कारणले गर्दाखेरि यो देखिएका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ र यो चुनौतीहरू सामना गर्दै अगाडि बढ्नका लागि अब प्राप्त डेमोक्रेसीको चाहिँ रक्षाको प्रश्न पनि प्रष्ट भिजनका साथ अगाडि बढ्ने चाहिँ लिडरको जरुरी छ नेतृत्वको जरुरी छ राष्ट्रिय स्वाधीनताको मुद्दामा पनि पञ्चशीलको सिद्धान्त शान्तिपूर्ण प्रतिस्पर्धा र पञ्चशीलको सिद्धान्त असंलग्न आन्दोलनको मान्यतालाई दृढतापूर्वक चाहिँ लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ त्यसले मात्रै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छ यसरी यो मान्यतालाई अङ्गीकार गरेर अगाडि बढ्न सक्यौँ र त्यस्तै गरी विपद व्यवस्थापन लगायतका विषयहरूको बारेमा चाहे बाढी पहिरोबाट पैदा भएको होस् चाहे कोरोना भाइरस महामारीबाट पैदा भएको विषय किन नहोस् यी सबै मुद्दामा पनि तपाईँको के गर्न जरुरी छ त भन्दाखेरि राष्ट्रिय सहमति जुटाएर जान जरुरी छ यसरी आन्तरिक रूपमा पनि राष्ट्रिय सहमति जुटाएर आइपरेका विपदहरूको सामना गर्ने खालको चाहिँ लिडरसिपको जरुरी छ बाइ डेमोक्रेसीको पोइन्ट अफ भ्यूले पनि प्राप्त सङ्घीयता लोकतन्त्र गणतन्त्र समानुपाती समावेशी लगायतका मुद्दाहरूलाई अङ्गीकार गरेर हार्दिकतापूर्वक अङ्गीकार गरेर चाहिँ त्यसलाई रक्षा गर्नलाई त्यसको अगुवा गर्नलाई चाहिँ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ र एवं प्रकारले अन्तर्राष्ट्रिय परिस्थितिमा पनि चाहिँ शक्ति राष्ट्रहरूको यस प्रकारको चलखेलको विरुद्धमा चाहिँ तपाईँको असमानताको पक्षमा शान्तिको पक्षमा दृढतापूर्वक चाहिँ सैन्य गठबन्धनको विपक्षमा उभिएर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ जान सक्ने अवस्था पैदा भयो त्यो रूपले अगाडि बढ्न सक्यौँ भने नेपालको स्वाधीनताको रक्षा पनि गर्न सकिन्छ र जस्तोसुकै आपद विपद आइपरेको त भए तापनि त्यसलाई त्यो सङ्कटलाई पार गर्दै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा आर्थिक समृद्धिको यात्रा अगाडि बढाउन सकिन्छ र त्यस कारणले गर्दाखेरि यही दिशा यही विचार चिन्तन दृष्टिकोणको सेरोफेरोमा यतिखेर बहसहरू चलिरहेको अवस्था छ यतिखेर मुलुकको चाहिँ स्थिति बहसहरू चलिरहेको अवस्था छ मलाई आशा छ अपेक्षा छ यिनैको सेरोफेरोमा बहसका साथ चाहिँ विचारमा एकरूपता पैदा गर्नेछ र लक्ष्यमा प्रतिबद्धता एक ढिक्काका साथ प्रतिबद्धता पैदा गर्न सक्नेछ मुलुकको राष्ट्रिय अस्मिताको रक्षाको निम्ति मुलुकको डेमोक्रेसीको रक्षाको निम्ति र आइपरेका विपद व्यवस्थापनको चाहिँ सवालमा सबै एक ढिक्काबाट अगाडि बढ्न सक्नेछ भन्ने कुरामा हामी आशावादी छौँ त्यही यात्रामा लागिरहेको छ नेकपा त्यही यात्रामा लागिरहेको छ त्यही यात्रामा लाग्ने क्रममा थोरै थोरै कठिनाइहरू थोरै थोरै जटिलताहरू पैदा भएको भए तापनि ती जटिलताहरूलाई सामना गर्दै गर्दै गएर चाहिँ अगाडि बढ्ने कुरामा दृढ प्रतिबद्ध छ सरकारले गर्ने काम कारबाहीहरूमा कतिपय सीमाहरू कमी कमजोरीहरू हुनसक्छ ती सीमा कमी कमजोरी रहेछ भने पनि त्यसलाई पन्छाउँदै त्यसलाई सुधार गर्दै गर्दै लगेर चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्दै सुधार गर्दै लगेर चाहिँ तपाईँको चाहिँ राज्यको अगाडि राष्ट्रको अगाडि आएका चुनौतीहरूको सामना गर्ने दिशामा चाहिँ अगाडि बढ्न सक्नेछ भन्ने आशा विश्वास गर्न सकिन्छ भन्ने लाग्छ त्यही रूपले अग्रसर भएर लाग्नुपर्छ भन्ने मेरो आग्रह छ धन्यवाद हिजो अर्को एकजना पार्टी अध्यक्ष तपाईँको पार्टीको अध्यक्षले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियतामा चाहिँ एमाले नामक दल दर्ता भयो भन्ने खाले आरोप लगाउनु भयो त्यो पार्टी फुट्नै लागेको हो अब दल दर्ताको बारेमा दल दर्ता भएको छ यो फ्याक्टको कुरा हो
अब त्यहाँ भित्र अन्तरकुन्दरमा को सक्रिय थिए को सक्रिय थिएन भन्ने कुरा चाहिँ सर्पलको विषय अनुसन्धानको अध्ययनको विषय हो भने लाग्छ त्यसकारणले गर्दाखेरि चाहिँ त्यसकारणले गर्दाखेरि पार्टी अध्यक्षले अध्ययन गर्नु भएको होला बुझ्नु भएको होला उहाँले बुझेर भन्नु भएको होला भन्ने लाग्छ सबै कुरा एउटा नेताले बुझेको कुरा कार्यकर्ताले पनि सबै कुरा बुझ्नु पर्छ भन्ने जरुरी छैन कार्यकर्ताले बुझ्ने भनेको कति हो त भन्दाखेरि निर्वाचन आयोगमा के फ्याक्ट छ त्यही फ्याक्ट देख्ने कुरा हो त्यसो भएको हुनाले फ्याक्टको हिसाबले नेकपा एमालेको नामबाट दर्ता भएको छ नेकपा एमालेकै नामबाट किन दर्ता भयो त भन्ने क्वेसन चाहिँ छ त्यस कारणले त्यो क्वेसनहरूले केही प्रश्नहरू निश्चय पनि जन्माइदिन्छ भन्ने लाग्छ त्यसो भएको हुनाले यही कुराको आधारमा पार्टी विभाजन चाहिँ को प्रश्नको बारेमा जो उठाउनु भयो निश्चित रूपले आन्दोलनको क्रममा कहिलेकाहीँ विभाजन हुनसक्छ कहिलेकाहीँ एकता हुन्छ एकता र विभाजन भन्ने कुरा एउटा द्वन्द्वात्मक एउटा पद्धति र प्रक्रिया पनि हो समयक्रममा चाहिँ यो चलिरहने प्रक्रिया हो तर यतिखेरको सवालमा जुन प्रकारका विषयहरू बहसहरू उठिरहेको छ यो अवस्थामा पार्टी विभाजन हुने सम्भावना देख्दिनँ पार्टी विभाजन हुनु हुँदैन पार्टी विभाजनको वेबाट जानु हुँदैन पार्टी विभाजनको वेबाट जाने भनेको के हो त भन्दाखेरि चाहिँ यो डेमोक्रेसी सिद्धिने वेबाट जाने हो किन भन्दाखेरि पार्टी विभाजनको वेबाट गयो यतिखेर चाहिँ लाल के अरे मेजोरिटी प्राप्त पार्टी चाहिँ तपाईँको मेजोरिटी लुज गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि मेजोरिटी लुज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि पार्लियामेन्ट हङ पार्लियामेन्टमा परिणत हुन्छ हङ पार्लियामेन्टमा परिणत भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ समय समयमा डेडलकको स्थिति पैदा भएको चाहिँ विगतकालको हिस्ट्री छ हङ पार्लियामेन्टको स्थितिबाट पनि नेपाली जनता चाहिँ तपाईँको चाहिँ अस्थिरता र अराजदाको स्थिति सामना गर्नु पर्यो भन्ने कुरा विगतकालको इतिहास साक्षी छ त्यस कारणले हङ पार्लियामेन्टमा जान दिनु हुँदैन हङ पार्लियामेन्टमा जाने बित्तिकै स्थिति के पैदा हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे पार्लियामेन्टको चाहिँ भविष्यमाथि प्रश्न उठ्न सक्छ पार्लियामेन्ट डिजल्भ पनि हुनसक्छ गभर्मेन्ट दिन नसकेर पार्लियामेन्ट डिजल्भ पनि हुनसक्छ पार्लियामेन्ट डिजल्भ भयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो सिस्टम कोल्याप्स हुने दिशातर्फ जान्छ मध्यावधि हुन सक्दैन यो सिस्टम कोल्याप्स हुने दिशातर्फ जान्छ यो सिस्टम कोल्याप्स हुने भनेको के हो त भन्दाखेरि राष्ट्रपति शासन सुरु हुने हो सैनिक शासन सुरु हुने हो राष्ट्रपति शासन सैनिक शासन सुरु भयो भने नेपालको राष्ट्रिय अस्मिता झन् गम्भीर सङ्कटमा पर्नेछ विदेशी शक्ति केन्द्रहरूको लागि प्लेग्राउन्ड बनाउने चाहिँ मैदान पाउनेछ उनीहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुनेछ त्यस कारणले गर्दाखेरि विदेशी शक्ति केन्द्रहरूको प्लेग्राउन्ड बनाउने परिस्थिति पैदा भयो भने नेपालको भविष्य अफगानिस्तानको मोडलबाट जानेछ त्यस कारणले यो स्थितिबाट चाहिँ तपाईँको गुज्रिनै सक्ने सम्भावना बढी टटकारो छ त्यसो भएको हुनाले प्रकारान्तर रूपले चाहिँ तपाईँको दलको विभाजनसँग के कुरा जोडिएको छ त भन्दाखेरि नेपाल अफगानिस्तान बन्ने कि नबन्ने भन्ने प्रश्नसँग जोडिएको छ दलहरू विभाजन हुनसक्छ कहिले जुट्न सक्छ कहिले विभाजन हुनसक्छ यो डेमोक्रेसीमा एउटा स्वाभाविक प्रक्रिया हो तर यतिखेर नेकपालाई चाहिँ विभाजन हुने छुट छैन टुटफुट हुने छुट छैन सुविधा छैन त्यस कारणले गर्दाखेरि नेकपामा तलमाथि पर्यो दायाँ बायाँ पर्यो र विभाजन भयो भने त्यसले नेपालमा चाहिँ विदेशी सेनाको क्रीडास्थल बन्ने दिशातर्फ जानेछ नेपाल अफगानिस्तान बन्ने दिशातर्फ जानेछ सिरिया बन्ने तर्फ जानेछ लेबनान बन्ने तर्फ जानेछ त्यस कारणले त्यो अवस्थामा नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्छ त्यस कारणले गर्दाखेरि चाहिँ यो दिशातर्फ जाने छुट कसैले पनि छैन त्यस कारणले जे जस्ता तर्कभित्रहरू उठेका छन् त्यो पार्टीभित्रै बहस गर्ने हो छलफल गर्ने हो त्यही पार्टीभित्रै समाधान खोज्ने हो सोल्युसन खोज्ने हो यही प्रक्रियाबाट जानुपर्छ भन्ने पक्षमा छौँ धन्यवाद